राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरी मन्त्री परिषद विस्तार गर्न सत्तारूढ गठबन्धनमा सहमति। सांसदहरूको दौडधुप बढ्यो। प्रभाव र बजेट बढी भएका मन्त्रालयमा सबैको चासो। कंग्रेसको स्थानीय तहबाटै देउवा र पौडेल समूहबीच तीव्र प्रतिस्पर्धा। सुदूरपश्चिममा देउवा र गण्डकीमा पौडेलको वर्चस्व। एमालेमा फरक मत राख्ने 10 नेता तितरबितर। दशैंलाई दिनहु 10 करोडका नयाँ नोट साटिँदै अर्ध जलाशय तथा जलाशययुक्त विद्युत आयोजनालाई कर तथा ब्याजदरमा छुट दिने योजना प्रस्ताव। जर्मनीमा सरकारको गठबन्धनमा रहेको एसपीडी पार्टीको अग्रता। चान्सलर मर्केलको पार्टी झिनो अन्तरका साथ पछ्याउँदै। र ओमान विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले लज्जास्पद हार। नेपाल ओमानसँग 7-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा। विपक्षी दल विभाजन गर्न ल्याइएको अध्यादेशले गठबन्धनभित्रकै दल विभाजित हुने निश्चित जस्तै भएपछि अध्यादेश खारेज गरेर मात्र मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। सरकार गठनको 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकाले सांसदहरूको दौडधुप झन बढेको छ। गठबन्धनको हिजोको बैठकमा अध्यादेश खारेज गर्ने सहमति भएको हो। नेकपा यसका नेता मुकुन्द न्यौपानेले अध्यादेश खारेजीले आफ्नो पार्टीले अब कुनै असर नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई उकालो चढ्न सहारा चाहिएको थियो। अध्यादेश हाम्रो लागि लठी बन्यो, अब थन्काइदिए हुन्छ। संविधानको धारा 114 उपधारा 2 खमा सरकारको सिफारिसमा राष्ट्रपतिले जुनसुकै बखत अध्यादेश खारेज गर्न सक्ने प्रावधान छ। प्रतिस्थापन विधेयक मार्फत अध्यादेश संशोधन गरेर पूर्ववत बनाउने वा 60 दिन कुरेर स्वतः निष्क्रिय हुन दिने विकल्प पनि सरकार छन्। तर यी प्रक्रियामा जाँदा मन्त्री परिषद विस्तार अझै ढिलाइ हुने भएकाले सरकारले खारेजीको बाटो अपनाउन लागेको हो। अध्यादेश खारेज भए पनि यसका आधारमा भएका विभाजन भने कानून सम्मत मानिनेछन्। यसैबीच प्रधानमन्त्रीले शपथ लिएको 2.5 महिनासम्म पनि गठबन्धनबीच मन्त्रालय भागभण्डा टुङ्गिएको छैन। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी बीच आर्थिक र शक्तिका हिसाबले आकर्षक मन्त्रालय लिने प्रतिस्पर्धा छ। जसपा नेता राजेन्द्र श्रेष्ठका अनुसार मन्त्रालयका भागभण्डा टुङ्ग्याउन नै बाँकी छ। उहाँले भन्नुभयो, अध्यादेश खारेज नभएसम्म सरकारमा नजाने भनेपछि मन्त्रालय भागभण्डामा हामीले हतारो नगरेका हौं। खारेज हुनासाथ एकै दिनमा टुङ्ग्याउन सक्छौं। संख्यामा मोटामोटी समझदारी भइसकेको छ। श्रेष्ठका अनुसार कांग्रेसले प्रधानमन्त्री सहित 7 माओवादी केन्द्र, नेकपा एस र जसपाले 5-5 मन्त्रालय लिने करिब सहमति बनेको छ। त्यस्तै कांग्रेस बाहेकका 3 दलले 1-1 राज्यमन्त्री राख्न पाउने सहमति भएको छ। मन्त्री परिषद बढीमा 25 सदस्यीय हुने संवैधानिक व्यवस्था छ। मन्त्रालयमा पनि शक्तिशाली, विकासे र सामाजिक गरी 3 समूहमा विभाजन गर्ने र सबै दलले हरेक समूहबाट न्यूनतम 1-1 मन्त्रालय पाउने गरी समझदारी भएको स्रोतको भनाइ छ। शक्तिशाली अन्तर्गत गृह, रक्षा, परराष्ट्र, अर्थ, कानून, न्याय र संसदीय मामिला, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय राखिएका छन्। यीमध्ये गृह, कानून र परराष्ट्र मन्त्रालय कांग्रेसले लिइसकेको छ भने माओवादी केन्द्रले अर्थ मन्त्रालय पाएको छ। अब रक्षा र सामान्य प्रशासन एस र जसपालाई दिने वा मन्त्रालय साटफेट गर्ने सम्भावना छ। विकासे मन्त्रालयको समूहमा ऊर्जा, कृषि तथा पशुपक्षी विकास, खानेपानी, सञ्चार, भौतिक पूर्वाधार तथा यातायात, शहरी, वन तथा वातावरण मन्त्रालय छन्। ऊर्जा माओवादीले पाएको छ। भौतिक पूर्वाधार तथा यातायात, शहरी र खानेपानी लगायत मन्त्रालय कसले लिने भन्ने प्रतिस्पर्धा छ। भौतिकमा एस र जसपाबीच मुख्य तानातान छ। कंग्रेसमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबीच स्थानीय तहबाटै तीव्र प्रतिस्पर्धा देखिएको छ। शनिबार र आइतबार भएको स्थानीय तहको अधिवेशनमा दुवै समूह प्यानल बनाएरै प्रतिस्पर्धामा उत्रिएका थिए। हिजो साँझसम्म 314 स्थानीय तहको नतिजा आएका मध्ये 164 मा देउवा, केहीमा कृष्ण प्रसाद सिटौला सहित समूहका सभापति चुनिए भने 143 पालिकामा पौडेल समूहका सभापति आएका छन्। 7 स्थानीय तहमा कतै नखुलेका नेता सभापति बनेका छन्। केन्द्रीय निर्वाचन समितिले हिजोसम्म 54 जिल्लामा पालिका अधिवेशन भएको जनाएको छ। वडा अधिवेशन भएका 64 जिल्ला मध्ये 10 जिल्लाको पालिका अधिवेशन भने हुन बाँकी छ। निर्वाचन समितिका सदस्य अधिवक्ता सीताराम केसीले केही पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको जानकारी दिनुभयो। देउवा र पौडेल समूहको आफ्नो प्रदेशमा वर्चस्व देखिएको छ। सुदूरपश्चिममा निर्वाचन सम्पन्न भएका 65 पालिका मध्ये करिब 50 पालिकामा देउवा समूह र 15 पालिकामा पौडेल समूहका सभापति निर्वाचित भएका छन्। सुदूरपश्चिम देउवाको प्रदेश गृह प्रदेश हो। पौडेलको गृह प्रदेश गण्डकीमा 85 स्थानीय तह मध्ये हिजो साँझसम्म 67 स्थानीय तहको नतिजा आएको छ। अधिवेशन सम्पन्न भएका 62 पालिका मध्ये 35 मा देउवा र 27 मा पौडेल समूहका पालिका सभापति निर्वाचित भएका छन्। यस्तै नेपाली कांग्रेसको पालिका
अधिवेशन अन्तर्गत बागमती प्रदेशका अधिकांश स्थानमा सभापति शेरबहादुर देउवा पक्षले विजयी हासिल गरेको छ। मकवानपुरका 10 स्थानीय तहमध्ये 8मा निर्वाचन र 2मा सर्वसम्मतबाट नेतृत्व चयन भएको थियो। एमालेमा 10 बुँदे सहमतिका पक्षधर नेताहरूले विधान सम्मेलनमा उठ्ने मुद्दाहरूमा व्यक्तिगत असन्तुष्टि राख्ने रणनीति तय गरेका छन्। पार्टी विभाजनसँगै आफूहरूको शक्ति क्षयीकरण भएको निष्कर्षसहित उनीहरूले औपचारिकताका लागि व्यक्तिगत रूपमा आफ्ना असन्तुष्टि राख्ने रणनीति लिएका हुन्। अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले यसलाई मुद्दाका आधारमा नेता बन्ने परम्परा तोडिएको भनेर अर्थ्याएका छन्। एमाले उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल लगायत नेताहरू 10 बुँदे सहमति कार्यान्वयन हुने विश्वासमा पार्टी विभाजन लागेका थिएनन्। तर पार्टी नेतृत्वले अहिले सहमति कार्यान्वयन नगर्दा उनीहरू असन्तुष्ट छन्। एमालेका एक स्थायी कमिटी सदस्यले भने पार्टी विभाजनपछि पहिला जस्तो दबाब दिएर सहमति वा असन्तुष्टि समाधान गराउन सक्ने शक्ति हामीसँग अहिले छैन। त्यसैले सामूहिक र संस्थागत नभई मुद्दामा व्यक्तिगत असन्तुष्टि राख्ने रणनीति तय गरेका छौं। ओली पक्षी नेता कर्ण थापाले भने एमालेमा मुद्दाका आधारमा नेता बन्ने प्रवृत्ति अन्त्य भएको दावी गरे। शुक्रबारको केन्द्रीय कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयनलाई एजेन्डा बनाउन माग गरेका उपाध्यक्ष रावल आइतबारको बैठकमा केही बेर बसेर निस्किनु भएको थियो। एमालेका एक केन्द्रीय सदस्यले भने रावलको अनुपस्थिति असन्तुष्टिको संकेत हो। 10 बुँदे सहमति अनुसार सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी नपाएका रावल असन्तुष्ट हुनुहुन्छ। उहाँले शुक्रबार 10 बुँदे सहमति कार्यान्वयन नभए खारेज गर्न समेत माग गर्नुभएको थियो। एमाले उपाध्यक्ष युवराज गेवालीले 10 नेता भन्दै सबैको एउटै मत नहुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। हुम्लाको नाम्खासँग जोडिएको नेपाल चीन सीमा क्षेत्रमा देखिएका समस्यालाई द्विपक्षीय संयुक्त संयन्त्रबाट समाधान गर्न अध्ययन समितिले सरकारलाई सुझाव दिएको छ। गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यको संयोजकत्वमा रहेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नाभी विभागका अधिकारी सम्मिलित अध्ययन समितिले 10 गजाका कतिपय क्षेत्र अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार नभएको औँल्याएको छ। गृहले अध्ययनपछि तयार प्रतिवेदनमा उल्लेख गरिएका विषयमा विस्तृत जानकारी दिएको छैन। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले विज्ञप्ति मार्फत भन्नुभएको छ, समितिले सीमा लगायतको द्विपक्षीय विषयहरू संयुक्त निरीक्षण समूह, संयुक्त विज्ञ समूह र संयुक्त निरीक्षण समिति मार्फत समाधान गर्न सुझाव प्रस्तुत गरेको छ। मन्त्री परिषदको निर्णयबाट अध्ययन समिति गठन भएकाले मन्त्री परिषदले प्रतिवेदन ग्रहण नगरी बाँकी विषयमा बोल्न नमिल्ने प्रवक्ता पोखरेलले बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिका सांसदले पोखरा स्थित मणिपाल मेडिकल कलेजको किनबेच रोक्न माग गरेका छन्। समितिको हिजोको बैठकमा बोल्ने सांसदहरूले स्वतः सरकारको हुने भन्दै सौदाबाजीको प्रक्रिया रोक्नुपर्ने धारणा राखेका हुन्। सरकारसँग सम्झौता गरेर भारतको मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुपले मेडिकल कलेज सञ्चालन गरेको हो। कलेजको स्वामित्व 49 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता छ। पूर्व स्वास्थ्य मन्त्री तथा पोखराका सांसद खगराज अधिकारीले मेडिकल कलेज भारतीय पक्षले छोडेर गए स्वतः नेपाल सरकारको हुने जनाउनु भयो। गत भदौ दोस्रो साता मेडिकल कलेज बिक्री भएको सार्वजनिक भएको थियो। शिक्षा मन्त्रालयका अधिकारीहरू भने मेडिकल कलेज बिक्री भएको बारे आफूहरूलाई पनि जानकारी नभएको भन्दै पन्छिएका थिए। कम्पनी ऐन अनुसार कलेज खरिद बिक्री हुने प्रावधान रहेकाले मन्त्रालयलाई थाहा नहुने उनीहरूको तर्क थियो। पूर्व शिक्षा मन्त्री तथा सांसद गिरिराज मणि पोखरेलले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र स्वास्थ्य मन्त्रालय बीच समन्वय गरेर मणिपालको किनबेच रोक्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। मेरो आधा कमाई त लुगा धुने पाउडरमै सकिएला कि क्या बुढी? किन त्यस्तो भन्नुभएको? बाटाभरि टन्नै फिट्छ त। डराउनु पर्दैन बुढा, नयाँ एक्टिभ व्हील 2 in 1 ले धोएपछि फिस र सफाई दुवै बढी हुन्छ। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त शक्तिशाली एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिस, अझ बढी सफाई। हाम्रो हो यो आफ्नै देशको पेन्स, सूर्य पेन्स, हाम्रो पेन्स। स्वदेशी मनको स्वदेशी रङ, गुणस्तरीय उत्पादन सूर्य पेन्ट्सको पहिचान। उत्पादक सूर्य पेन्ट्स एन्ड केमिकल इन्डस्ट्रिज प्राइभेट लिमिटेड, एउटा औद्योगिक क्षेत्र। सम्पर्क नम्बर 0154000001। बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ।
बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न। सिटिजन संरक्षित बचत खाता विशेषताहरू रु 50,000 सम्मको स्वास्थ्य बीमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपाल भरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब आर्थिक प्रसंग। अर्ध जलाशय र जलाशययुक्त आयोजना निर्माणमा प्राथमिकता दिन भन्दै सरकारले त्यस्ता आयोजनाका लागि विभिन्न सहुलियत उपलब्ध गराउने तयारी गरेको छ। आगामी 3 वर्षभित्र लगानी जुटाइसक्ने आयोजनाले कर लगायत 1 दर्जन शीर्षकमा छुट तथा सहुलियत पाउने गरी नीतिगत व्यवस्था गर्ने सरकारले तयारी गरेको हो। चालू आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यले समेटिएको यो विषयलाई कार्यान्वयन गर्न कार्यविधि बनाएर स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाइएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले भन्नुभयो, अर्ध जलाशय र जलाशययुक्त आयोजनामा कसरी लगानी प्रवर्धन गर्न सकिन्छ भनेर प्रस्ताव तयार पारी अर्थ मन्त्रालयमा पठाइएको छ। 2081 सालसम्म वित्तीय व्यवस्थापन हुने 200 मेगावाट भन्दा माथि उत्पादन क्षमताका त्यस्ता आयोजनालाई विभिन्न छुट तथा सहुलियत दिने प्रस्ताव गरिएको छ। ऊर्जा मन्त्रालयले तयार पारेको प्रस्ताव अनुसार 2000 मेगावाट सम्मका लागि पहिला आउने आयोजनाले पहिलो प्राथमिकताका आधारमा यस्तो सुविधा पाउनेछन्। दशैं र तिहारका लागि भन्दै सर्वसाधारणले प्रतिदिन 10 करोड रुपियाँ बराबरको नयाँ नोट साटिरहेको राष्ट्र बैंकले जनाएको छ। यो राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटा र 7वटै प्रदेशमा रहेका प्रादेशिक कार्यालयबाट सर्वसाधारणका लागि वितरित नयाँ नोटको मात्र तथ्याङ्क हो। यसमा सो अवधिमा बैंक तथा वित्तीय संस्था र अरू संघ संस्थालाई वितरण गरिएको नयाँ नोटको तथ्याङ्क समेटिएको छैन। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले भन्नुभयो, केन्द्रीय कार्यालयबाट दैनिक औसत 450 र प्रादेशिक कार्यालयबाट 2000 का दरले सर्वसाधारणले राष्ट्र बैंकबाट नयाँ नोट सटही गरिरहेका छन्। सर्वसाधारणले औसतमा दैनिक 10 करोड रुपियाँका दरले नयाँ नोट सटही गरेको देखिन्छ। दशैं नजिकै जाँदा नयाँ नोट सटही गर्न आउने क्रम बढेको छ। राष्ट्र बैंकले सर्वसाधारणका लागि यही असोज 4 गतेदेखि सर्वसाधारणका लागि त्यसको 2 साता अघिदेखि बैंक तथा वित्तीय संस्थालाई नयाँ नोट वितरण गर्दै आएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जर्मनीमा भएको आम निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। मतगणनाको अन्तिम चरणमा पुग्दा चान्सलर एङ्गेला मर्केलको क्रिस्चियन डेमोक्रेटिक युनियन CDU पार्टी दोस्रो स्थानमा रहेको छ। सोसियल डेमोक्रेटिक पार्टी SPD ले CDU-लाई पछि पारे पनि मतान्तर भने निकै झिनो रहेको BBCले जनाएको छ। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको जर्मनीमा चान्सलर एङ्गेला मर्केलको 16 वर्ष लामो सत्ता सञ्चालनपछि नयाँ नेतृत्वका लागि आम निर्वाचन भएको हो। मर्केलको बहिर्गमन जोडिएकाले जर्मनीको यो आम निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। सन् 2006 देखि विश्वका शक्तिशाली महिला रहेकी जर्मनीकी एङ्गेला मर्केलको सत्ता बहिर्गमन अहिले विश्व राजनीतिको चर्चाको एउटा विषय हो। सन् 2010 मा बाहेक सन् 2006 देखि 2021 सम्म फोर्ब्सको शक्तिशाली महिलाको सूचीमा मर्केल निरन्तर पहिलो नम्बरमा छिन्। आफू सत्तामा रहेको 16 वर्षसम्म जर्मनीलाई आर्थिक रूपमा स्थिर बनाएको श्रेय 67 वर्षीय मर्केलले पाएकी छिन्। क्वान्टम रसायन शास्त्रमा विद्यावारिधि गरे पनि क्रिस्चियन डेमोक्रेटिक युनियनबाट राजनीति थालेर उच्च ओहदामा पुगेकी मर्केलको व्यक्तित्वको खुबै प्रशंसा हुने गरेको छ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले हालै एक सञ्चार माध्यममा मर्केलबारे भनेका छन्, उनी समस्या समाधानकर्ता हुन्, असामान्य परिस्थितिकी व्यवस्थापक अनि एकदम मजबुत व्यक्तित्व पनि। मैले उनी लामो समय शासनमा रहन्छन् भनेको थिएँ, तर यति लामो समयसम्म सत्तामा रहनेछिन् भन्ने चाहिँ सोचेको थिइनँ। जर्मनीको सत्तामा आइसकेपछि सन् 2021 मा आणविक ऊर्जा भट्टी बन्द गर्ने, सन् 2008 देखि 2009 सम्मको आर्थिक मन्दी सामना गर्न जर्मनीले अवलम्बन गरेको नीति, सन् 2015 मा 10 लाख सिरियाली शरणार्थीलाई मुलुक प्रवेश गर्न दिने लगायत कदमले मर्केलको राजनीतिक उचाइलाई बढाएको देखिन्छ। मर्केलका नीतिप्रति समर्थन नरहे पनि आफू उनको राजनीतिक अडानबाट प्रभावित भएको ग्रिसका पूर्व अर्थमन्त्री यानिस भाराफोकिसले बताएका छन्।
I look at her as a म उनलाई sympathetic दयालु figure. व्यक्तित्वको रूपमा हेर्छु, एक सामान्य व्यक्ति जो आफूलाई सही लागेको नीतिलाई पछ्याइरहन्छ। मेरा उनीसँग केही विमति पनि छन्, तर उनी आफ्ना विरोधीलाई सजिलै परास्त गर्ने क्षमता राख्छिन्। अझ आफूलाई महिला भएकै कारण कम आँक्ने पुरुषमाथि त उनी जाइ लाग्ने गर्छिन्। She is remarkable at chewing up her opponents, especially male opponents that underestimate her for being a woman. पूर्वी जर्मनीमा जन्मिएकी मर्केलको सादा जीवनशैलीलाई धेरैले रुचाएको पाइन्छ। आफ्नो कार्यकालमा भएका अन्तर्राष्ट्रिय मञ्चहरूमा उनको उपस्थितिबाट प्रभावशाली महिला नेतृत्वको उदाहरण पेश भएको भन्दै प्रशंसा समेत भएका थिए। महिला नेतृत्वलाई बढावा दिए पनि महिलाको मुद्दा वा चासो मात्र नभई सबैको हितमा काम गर्ने उनको शैलीलाई अन्य देशका राष्ट्र प्रमुखले पनि मन पराएका छन्। जोर्डनकी महारानी रानिया अल अब्दुल्लाले भनिन्, मर्केल आफ्नो शक्तिलाई प्रेरक बनोस् भन्ने सन्देश दिन्छन्, न कि कसैलाई तर्साउन। उनको ऊर्जा समाजलाई एक बनाउने खालको छ, न कि एक अर्को विरुद्ध उभ्याउने किसिमको। 3 दशक लामो राजनीतिक यात्राका क्रममा जर्मन चान्सलर मर्केलले वातावरण मन्त्री, प्रमुख प्रतिपक्षीको नेता हुँदै मुलुकको नेतृत्व हातमा लिएकी हुन्। पुरुषहरूको क्लब भन्ने गरिएको जर्मनीको राजनीतिमा वैज्ञानिक महिलाको आगमनले तथ्यमा आधारित राजनीतिको विकास गरेको बताइन्छ। समलिङ्गी विवाहलाई मान्यता दिने र आप्रवासी सम्बन्धी नीतिलाई लचिलो बनाउने जस्ता मर्केलका निर्णयलाई अत्यन्त अग्रगामी मानिए पनि विश्वव्यापी जलवायु परिवर्तन र डिजिटाइजेसनको विषयमा चासो नदिएको भन्दै उनको आलोचना पनि भएका छन्। जर्मनी भित्रै पनि उनको कार्यकालमा आप्रवासीलाई बढी महत्व दिएको तथा मुलुकको आन्तरिक ऋण बढेको आरोप विपक्षीले लगाउने गरेका छन्। तैपनि मर्केलले आफ्नो व्यक्तित्व र नीतिका कारण युरोपियन युनियनको एकता र उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शक्ति कायम राखेको जस समेत पाएकी छिन्। मर्केलको प्रशंसा गर्दै अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले भने, पूर्वी जर्मनीको बन्द समाजबाट आएकी युवती जो विश्वको शक्तिशाली लोकतन्त्रको चान्सलर हुन पुगिन्। विश्वशक्ति राष्ट्रको नेतृत्वमा पुरुष अनुहारको दबदबा रहेका बेला एङ्गेला मर्केल एक्लै महिला नेतृत्व थिइन्। पछिल्लो पटक कोरोना महामारीमा समेत जर्मनीको अर्थतन्त्रलाई सही दिशा दिन उनले चालेको कदमलाई विश्व जगतले महत्वपूर्ण रूपमा हेरेको छ। निर्वाचन जारी रहँदा मर्केलको उत्तराधिकारी को हुन्छ भन्ने टुङ्गो केही दिन भित्रै लाग्नेछ। यता सत्ता बहिर्गमन पछिको जीवनबारे सोधिएको प्रश्नमा मर्केलले आफू सक्रिय राजनीतिमा अब नरहने घोषणा गर्दै भनेकी छिन्, अब म किताब पल्टाउनेछु, तर सायद निदाइहाल्छु होला किनकि म निकै थाकेकी छु। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। अब खेल प्रसङ्ग। बलियो टिम ओमान विरुद्ध मैत्रीपूर्ण खेलमा नेपालले लजास्पद हार बेहोरेको छ। कतारको दोहामा गैराती भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमानसँग 7-2 गोल अन्तरले पराजित भएको हो। कतार युनिभर्सिटीको मैदानमा पहिलो हाफमा 2-1 को अग्रता बनाएको ओमानले दोस्रो हाफमा एकतर्फी गोल गरेको थियो। साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले फिफा वरियतामा 90 स्थानको ओमानसँग मैत्रीपूर्ण खेल खेलेको हो। साफको तयारीका लागि नेपाली टिम कतारमा रहेका छन्। नेपाली टिम कतारबाटै साफका लागि मालदिप्स जानेछन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतैरीले हिजो साफ खेल्ने 23 सदस्यीय टिमको घोषणा गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:55 हुनेछ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा पार्टीको पछिल्लो गतिविधि र आगामी रणनीतिका बारेमा लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल झासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।